हेलो साथीहरू, म चाहिँ अहिले बेलुकाको 8 बजिसक्यो। अन्त सब्जी केलाउँदैछु। मेथीको सागको, तोरीको समथिङ मेथीको के को साग हो केलाउँदैछु, किनकि अब बिहान त भ्याउँदिनँ नि त। भर्खर नानी सुताइसकेँ अनि चाहिँ केलाउँदैछु साग हो। त्यहाँदेखि यहाँ पालक पनि छ, अझै पालक पनि केलाउनु पर्ने छ। साग चाहिँ यस्तो फ्रेस छ कि पालङ्गी चाहिँ यहाँ चाहिँ अब बेलुका भएर होला अलिक कस्तो कस्तो देखिरहेछ, तर फ्रेस फ्रेस छ। मलाई चाहिँ साथीहरू रुगामार्गी लागेर चाहिँ नि यस्तो खोकी लागिसक्यो कि कति दबाई खाँदा पनि जाती भएकै छैन। के खानुपर्ने हो साथीहरू भनिदिनुहोस् है। सो गुड नाइट साथीहरू, तपाईँहरूलाई सबैजनालाई बाई बाई।